सम्पूर्णमा नमस्ते। यतिखेर नेपालमा एउटा बहस छेडिएको छ। ठोरीको अयोध्या असली हो कि भारतको उत्तर प्रदेशमा रहेको अयोध्या असली हो भनेर। र हाम्रो प्रधानमन्त्रीज्यूले अनि अन्य विद्वानहरूले अयोध्या नेपालमै रहेको छ भनेर जुन खालको टीका टिप्पणी गर्नुभएको छ, त्यसले भारतमा पनि तरङ्ग पैदा गरेको छ र नेपालका केही मानिसहरू अयोध्या नेपालमै हो भन्ने खालले बोलिरहेका छन्। युट्युबमा पनि त्यही खालको इन्टरभ्यूहरू आइरहेको छ। तर मेरो सम्पूर्णलाई आग्रह के हो भने कुनै पनि कुरा बोल्नुभन्दा अगाडि आफूसँग प्रमाण हुनु आवश्यक छ। प्रमाण पुर्याएर बोलेको कुरा दीर्घकालसम्म स्थापित गर्न सकिन्छ भने हचुवाको भरमा बोलेको कुराले 2-4 दिन लोकप्रियता त कमाउन सकिन्छ, तर त्यस पछाडि आफ्नै निन्दा हुने अवस्था आउँछ, आफैले अपमान खेप्नुपर्ने अवस्था आउँछ। र भगवान श्रीराम र अयोध्याको कुरो भनेको व्यक्तिसँग जोडिने कुरो होइन, यो राष्ट्रसँग जोडिने कुरो हो, राष्ट्रको आस्थासँग जोडिने कुरो हो। त्यही भएर एउटा गम्भीर विषय हो र यो गम्भीर विषयमा हचुवाको भरमा बोल्दाखेरि व्यक्तिको मात्रै होइन, राष्ट्रको पनि अपमान हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। र भगवान श्रीराम भारतको हो कि नेपालको हो, अयोध्या भारतमा पर्छ कि नेपालमा पर्छ भन्ने सन्दर्भलाई मैले दुईटा दृष्टिकोणबाट हेरेको छु। यदि धार्मिक हिसाबले हेर्ने हो, आस्थाको हिसाबले हेर्ने हो भने भगवान श्रीराम नेपालको या भारतको मात्रै होइन, विश्वभरिमा जहाँ जहाँ मानिसहरूले उहाँलाई श्रद्धा गर्दछन्, सम्मान गर्दछन्, ती सबै देशका हो उहाँ चाहिँ। जसरी पशुपतिनाथलाई विश्वभरिका हिन्दूहरूले आस्थाको केन्द्रको रूपमा मान्दछन् र पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको साझा पुँजी हो, त्यसैगरी भगवान श्रीराम पनि विश्वभरिका आस्थावान मानिसहरूको साझा पुँजी हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र अब भौतिक रूपले उहाँको जन्म कहाँ भएको हो त? र भौतिक अयोध्या वीरगञ्जको ठोरीमा छ कि उत्तर प्रदेशको अयोध्यामा छ भन्ने जुन प्रश्न छ, त्यो प्रश्नको लागि हामीले रामायणलाई नै हेऱ्यौँ भने सबैभन्दा राम्रो हुन्छ। हाम्रो व्यक्तिगत धारणा दिनुभन्दा पनि, हाम्रा व्यक्तिगत तर्कहरूलाई आधार बनाउनु भन्दा पनि रामायणमा जुन कुराहरू लेखिएका छन् ती कुराहरूलाई नै साक्षी प्रमाणको रूपमा हामीले अगाडि राख्यौँ भने हाम्रो वीरगञ्जको ठोरीमा रहेको अयोध्यापुरी भगवान श्रीराम जन्मेको अयोध्यापुरी होइन भन्ने कुरो स्वतः प्रमाणित हुन्छ। र जुन कुरो हाम्रो होइन त्यो कुरो हाम्रो हो भनेर जिद्दी गर्नु मूर्खता हो। त्यसले हाम्रो राष्ट्रको अपमान हुन्छ, त्यसले हाम्रो आस्थाको अपमान हुन्छ, त्यसले हाम्रो बौद्धिकताको पनि अपमान हुन्छ भन्ने कुरा पनि हामीले हेक्का राख्न जरुरी पर्दछ। अब वाल्मीकि रामायणमा जुन अयोध्याको उल्लेख गरिएको छ त्यो अयोध्या उत्तर प्रदेशकै अयोध्या हो भन्ने कुरो कसरी प्रमाणित हुन्छ, म त्यसको 3-4 वटा कुरा तपाईहरुलाई बताउँछु। पहिलो कुरो सरयू नदी छ। सरयू नदीदेखि 1.5 योजन पर यानि कि 18 किलोमिटर पर अयोध्या नगरी छ भनिएको छ। त्यही भएर ठोरी वरिपरि सरयू नदी छ कि छैन र त्यहाँ त्यसको चाहिँ 18 किलोमिटर डिस्टेन्स छ कि छैन भन्ने कुरा हामीले हेक्का राख्नुपर्ने हुन्छ। र अर्को कुरो के भने कोसल जनपद, कोसल नामको एउटा ठुलो राज्य थियो। त्यो ठुलो राज्यभित्र चारतिरबाट नदीहरूले घेरिएको, वैभवशाली सम्पन्न घरहरू भएको, मानिसहरू धेरै भएको बस्ती थियो जसलाई अयोध्यापुरी भनिएको हो। र अयोध्याको अर्थ हुन्छ कुनै पनि युद्धमा पराजित नभएका योद्धाहरू। अयोध्याका योद्धाहरूलाई, अयोध्याका वीरहरूलाई कुनै पनि युद्धमा कसैले पनि पराजित गर्न नसकेको हुनाले त्यो ठाउँलाई अयोध्या भनिएको। अनि अर्को प्रमाण छ, तीनतिरबाट गंगा नदी बगेकी छिन्, बिचमा अयोध्या छ, एकातिर प्रयाग छ जहाँनिर चाहिँ गंगा र यमुना संगम भएको छ, यो वाल्मीकि रामायणमै दिइएको कुरा हो। र अर्कोतिर सरयू र गंगा नदीको संगम छ, अर्कोतिर तमसा नदी बगिरहेकी छिन्। यसरी 3-4 तिरबाट नदीले घेरेर राखेको छ अयोध्यालाई। अब हाम्रो जुन ठोरीको अयोध्यापुरी छ त्यो ठोरीको अयोध्यापुरी वरिपरि गंगा नदी बगेकी छिन् कि छैनन्, यमुना नदी बगेकी छिन् कि छैनन्, तमसा नदी बगेकी छन् कि छैनन्, सरयू नदी बगेकी छन् कि छैनन् भनेर नदीहरूको विवरण हामीले सबसे पहिला पत्ता लगाउनु पर्छ। यदि छिन् भने त्यसपछि मात्र हामीले दाबी गर्नुपर्छ।
अर्को छ त्यहाँ वरिपरि वनहरूको व्याख्या गरिएको, जस्तो सरयू नदी तरेर भगवान श्रीराम जब वनवास जाँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँले वन प्रवेश गरेपछि श्रृङ्गबेरपुर भन्ने निषादहरूको एउटा नगर आएको छ। त्यो नगरको राजा गुहनाम नामका निषाद थिए। निषाद भनेका माझीहरू। त्यसैगरी विश्वामित्रसँग जब श्रीराम सिद्धाश्रम आउँदै हुनुहुन्थ्यो यज्ञ रक्षा गर्नको लागि, त्यतिखेर उहाँहरू सरयू नदी तरेर आउँदाखेरि ताटका वन नामको एउटा चाहिँ भयङ्कर डरलाग्दो वन आएको छ, जहाँ भित्र ताटका नामकी राक्षसी बस्दथे। र भगवान श्रीरामले निषाद राजसँग बिदा लिएर वनवासकै क्रममा जाँदाखेरि, अब किनभने उहाँहरू त वनमा चाहिँ 14 वर्ष बिताउन भनेर जानुभएको हो, त त्यो वनमा त डुल्दै डुल्दै गइरहेका थिए। तर त्यसरी डुल्दै डुल्दै जाँदाखेरि पनि उहाँहरू भारद्वाज ऋषिको आश्रममा पुग्नु भएको थियो भनेर लेखिएको छ, जुन आश्रम गङ्गा र यमुना नदीको सङ्गम यानि कि प्रयागमा छ भनेर भनेको छ। त प्रयाग त हाम्रो चितवन वरपर पर्दैन। चितवनदेखि प्रयागको डिस्टेन्स हेर्ने हो भने मात्रै पनि 341 किलोमिटर चान्चुन हुन आउँछ, जुन यात्रा हामी 2 दिन 3 दिनमा गर्न सक्दैनौँ। तर भगवान श्रीराम अयोध्याबाट वन गएपछि 3 दिनको यात्रा पछाडि प्रयाग पुग्नुभयो भन्ने कुरो लेखिएको छ। र प्रयागदेखि 10 कोस टाढा चित्रकूट पर्वतमा उहाँले आश्रम बनाएर बस्नुभएको थियो भन्ने कुरो पनि रामायणमा प्रष्ट छ। त्यस कारणले एउटा वनजङ्गलको वर्णन, अर्को त्यहाँका भूगोलका बस्तीहरूको ठाउँहरूको वर्णन, अर्को नदीनालाहरूको जुन वर्णन छ, यो 3वटा वर्णनले पनि हामीलाई अयोध्या कुन हो भन्ने कुरो चिन्न मद्दत गर्दछ। र यस्तै आधारहरू केलाएर मात्रै हामीले अयोध्या कुन हो भन्ने कुरो पत्ता लगाउन सक्दछौँ। र यी आधारहरूले हाम्रो वीरगञ्जको ठोरीमा रहेको अयोध्यापुरी वास्तविक अयोध्या होइन भन्ने कुरो नै प्रमाणित गर्दछन्। र यसमा जिद्दी गरेर केही फलिफाप हुनेवाला छैन। हेर्नुहोस् मित्रहरू, यहाँ जति पनि विद्वानहरूले तर्क प्रस्तुत गर्दैछन् ती कुनै पनि विद्वानले रामायण हेरेर तर्क प्रस्तुत गरेका छैनन्। मैले 7-8 जना विद्वानका कुरा सुनिसके, सबै राजनीतिबाट इन्स्पायर भएका छन्। इन्डियालाई गाली गर्यो भने हामी राजभक्त भइन्छ, राष्ट्रवादी भइन्छ भन्ने नाममा भगवान श्रीराम जसलाई हामी मर्यादा पुरुषोत्तम भनेर चिन्दछौँ, उहाँकै चरित्र कलङ्कित पार्ने काम भइरहेको छ। कतिपय तथ्य त यस्ता अगाडि सारिँदैछन् जसले गर्दाखेरि भगवान श्रीराम नै काल्पनिक हो, रामायण नै काल्पनिक हो भन्नेसम्मका कुरा आउन थालेका छन्। जस्तो हाम्रा महान विद्वान भन्छु, म उहाँलाई एकदमै रेस्पेक्ट पनि गर्छु, तर उहाँले रामायणको सन्दर्भमा जुन तर्क सार्नु भएको छ त्यो तर्कले मलाई चाहिँ एकदमै नराम्रो महसुस भएको छ। डाक्टर जगमान गुरुङ, उहाँले बोलगासे गङ्गा तक भन्ने राहुल साङ्कृत्यायनको किताबलाई उदाहरणको रूपमा लिनुभएको छ। सबसे पहिला त राहुल साङ्कृत्यायन भन्ने मान्छेको हो त्यो बुझ्नु पर्यो। राहुल साङ्कृत्यायन भनेको एन्टी हिन्दू मान्छे हो आफ्नो समयको। उसले कहिले पनि हिन्दू धर्मलाई राम्रो नजरले हेरेन र उसको कामै के थियो त भने जसरी पनि हुन्छ हिन्दू धर्मको अपमान गर्ने। ऊ राजनीतिक हिसाबले कम्युनिस्टसँग प्रभावित थियो र दार्शनिक हिसाबले, आध्यात्मिक हिसाबले बुद्धिज्मसँग प्रभावित थियो र उसले बुद्ध धर्मका केही किताबहरूलाई हिन्दीमा उल्था पनि गरेको छ। त त्यो व्यक्ति जो कहिले पनि हिन्दू धर्मप्रति पोजिटिभ दृष्टिकोण राख्दैन थियो, त्यसका किताबहरूलाई हामीले आधार बनाएर, सार बनाएर यसरी चाहिँ रामायणको बारेमा भनिएको छ। अयोध्या त साकेत धाम थियो, पहिला नाम साकेत हो, त्यो त अयोध्या होइन भन्ने तर्क मूर्ख तर्क हो। हेर्नुहोस्, साकेतको मिनिङ के हो सबसे पहिला त्यो बुझ्नु पर्यो। साकेत भनेको जसरी श्री कृष्ण भगवानको गोलोक धाम भनिएको छ, त्यसै गरी श्रीराम भगवानको साकेत धाम भनिएको छ। र श्रीराम भगवानका भक्तहरू श्रीराम भगवानको धाम मरेपछि यानि साकेतमा जान्छन् भन्ने जनविश्वास छ। इन्द्रको स्वर्गलोक भने जस्तै भगवान श्रीरामको साकेत हो र त्यही कारणले अयोध्यालाई पनि साकेत भनिएको। त खास कुरो के हो भने सुरुमा अयोध्या नै थियो, कोशल जनपदभित्रको एउटा वैभवशाली सम्पन्न नगर। त्यसपछि भगवान श्रीराम जब पृथ्वी छोडेर जानुभयो त्यसपछि त्यसलाई हुनसक्छ उहाँका चाहिँ, किनभने अब त्यो पुरै अयोध्याका मानिसहरू श्रीराम भक्त थिए, त्यस कारणले त्यसलाई चाहिँ उनीहरूले साकेत भनिदिए, यानि कि भगवान श्रीरामको स्वर्ग भनेर नाम दिएका होलान्।
पछि मुसलमानहरूले अतिक्रमण गरे, फैजाबाद नाम दिए। त्यसपछि फेरि हिन्दूहरू जागे, अहिले फेरि अयोध्या भनेर राखिएको छ। साकेतको मिनिङ के हो त भन्दा भगवान श्रीरामको स्वर्ग मिनिङ त्यो हो। त्यही भएर त्यो चाहिँ साकेत हो, अयोध्या होइन भन्नु झन् ठुलो मूर्खता कुरो हो। र पुष्यमित्र सुङ्ग र वाल्मीकिको जुन कुरो निकालेको छ राहुल साङ्कृत्यायनले, त्यसमा के भनिएको छ भने पुष्यमित्र सुङ्ग आजभन्दा 2200 वर्ष अगाडिको राजा हो र ऊ आफू राजा हुनुभन्दा अगाडि उसले बृहद्रथ नामका राजाको हत्या गरेको थियो। बृहद्रथ चाहिँ बुद्धिस्ट राजा थिए, उनी चाहिँ चन्द्रगुप्तका सन्तान हुन्। बृहद्रथले आफ्ना शत्रुहरूसँग युद्ध गर्दिन भनेपछि शत्रुले चाहिँ सिमानामा हिर्काएको हिर्कै छ, जनताहरूलाई मारिरहेको छ, लुटपाट आतंक मच्चाएको छ। राजा चाहिँ म बुद्धिस्ट भइसकेँ, मैले हत्या हिंसा गर्न मिल्दैन भनेर हात बाँधेर बसेको छ। त्यस्तो अवस्थामा पुष्यमित्रसँग जम्मा दुईटा विकल्प थिए कि राजाको भन्या मान्नु पर्यो, राजमुकुटको इज्जत गर्न पर्यो, जनता लुटिएको पनि हेर्न पर्यो, सीमा अतिक्रमण भएको पनि हेर्न पर्यो, जसरी आज हामी हेरिरहेका छौँ। जसरी आज हामी हाम्रो देशको सिमानामा भारतीयहरूले गरेको अत्याचार सहन बाध्य छौँ, त्यसै गरी कि त राजाको बोलीमा लोली मिलाएर अत्याचार सहन बाध्य हुनु पर्यो, होइन भने यो अत्याचारलाई स्वीकार गर्ने राजा मारेर सिमानाहरू सुरक्षित पार्न पर्यो, जनता सुरक्षित पार्न पर्यो। दुईटा भन्दा तेस्रो विकल्प थिएन। त्यही भएर पुष्यमित्र सुङ्गले आफ्ना पक्षका सेना प्रमुखहरूलाई राखेर यो राजा मारेर राष्ट्र बचाउँ भन्यो र राजा मारेर उनीहरूले राष्ट्र बचाएका हुन्। अब यहाँ राहुल साङ्कृत्यायन र एन्टी हिन्दूहरूको मत के छ भने पुष्यमित्र सुङ्गको चाहिँ राज्यमा दरबारमा वाल्मीकि कवि थिए र उनले नै रामायण लेखेका हुन्। रामायणको राम नै पुष्यमित्र सुङ्ग हो, रामायणको रावण नै बृहद्रथ हो। यो झन् ठुलो महापाखण्डी तर्क हो र यो महापाखण्डी तर्कलाई हाम्रा महाविद्वान डाक्टर जगमान गुरुङले बोकिदिँदाखेरि एकदमै खेद लाग्यो मलाई। खासमा कुरो के हो भने पुष्यमित्र सुङ्ग आजभन्दा 2200 वर्ष अगाडिको पात्र हो, तर रामको बारेमा, रावणको बारेमा, सीताजीको बारेमा त्यहाँभन्दा पनि 200 वर्ष अगाडि नै कि आजभन्दा 2400 वर्ष अगाडि चाणक्यको अर्थशास्त्रमा उल्लेख पाइन्छ। तपाईहरूले चाणक्यको अर्थशास्त्र 6औं अध्याय श्लोक 9, 10, 11 हेर्नुहोला। राजा कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा त्यहाँनिर रावणको पनि उदाहरण दिइएको छ, दुर्योधनको पनि उदाहरण दिइएको छ। रावण अहङ्कारी थियो, अर्काको श्रीमती अपहरण गरेर ल्याएको थियो, त्यही कारणले मारियो। दुर्योधन लोभी थियो, आफ्नै भाइहरूको सम्पत्ति पनि उसले दिएन, त्यही कारणले लोभको कारण मारियो भनेर भनिएको छ। यदि रावण छ भने अपहरण गरिएकी सीताजी पनि छिन् र सीताजी छिन् भनेपछि मर्यादा पुरुषोत्तम श्रीराम भगवान पनि हुनुहुन्छ। त्यसकारणले पुष्यमित्र सुङ्गको दरबारमा 2200 वर्ष अगाडि रामायण लेखियो भन्ने तर्क सबैभन्दा झुटो तर्क हो। यदि 2200 वर्ष अगाडि रामायण लेखिएको हो भने त्योभन्दा 200 वर्ष अगाडि नै जन्मिनु भएका महाविद्वान कौटिल्यको अर्थशास्त्रमा यो प्रसङ्ग कसरी आयो? अब अर्को प्रमाण म तपाईहरुलाई दिन्छु। बौद्धहरूको धर्मग्रन्थहरूमा पनि बेला बेलामा भगवान श्रीरामको कुरा आएको छ, लङ्काको कुरा आएको छ, दशरथको कुरा आएको छ, रावणको कुरा आएको छ। यसले के जनाउँदछ त भने भगवान बुद्धको समयमा पनि भगवान श्रीराम अत्यधिक लोकप्रिय हुनुहुन्थ्यो, मर्यादा पुरुषोत्तम, सबैले उहाँको सम्मान गरेका थिए। त्यसकारणले भगवान बुद्धले पनि राम मै हुँ, यानि कि राम तत्त्व र बुद्ध तत्त्व एउटै हो भनेर भन्नुभएको छ। त्यसैगरी जैनीहरूले पनि भगवान श्रीरामको प्रशंसा गरेका छन्। अब बुद्ध धर्म र जैन धर्म भनेको आजभन्दा 2600 वर्ष अगाडिकै धर्महरू हुन्। पुष्यमित्र सुङ्ग भन्दा पनि 400 वर्ष अगाडि नै भगवान बुद्धले म नै राम हुँ भनिसकेपछि पुष्यमित्र सुङ्गको दरबारमा रामकथा लेखियो, यो काल्पनिक हो भन्ने बेतुकको तर्क हुन जान्छ। पढ्दै नपढिकन यो झुटा किताबहरूलाई चाहिँ हामीले आधार बनाएर रामायण काल्पनिक हो, भगवान श्रीराम काल्पनिक हुन् भन्नु आफ्नै आस्थामाथि प्रहार गर्ने मूर्खता हो र विश्वमा हामी हिन्दूहरू जस्तो मूर्ख प्राणी अर्को छैन भनेर बारम्बार भनिराख्न नपर्ला। अनि अर्को छ यहाँनिर भगवान श्रीराम वास्तविक हो कि काल्पनिक हो भन्ने सन्दर्भमा वाल्मीकि रामायण बालकाण्ड 18 सर्ग श्लोक 8, 9, 10 हेर्यौं भने पनि प्रष्ट तरिकाले लेखिदिएको छ, कुनै कन्फ्युजन छैन। ततो यज्ञे समाप्ते तु ऋतूनाम षट् समत्ययुः ततश्च द्वादशे मासे चैत्रे नवमिके तिथौ
नक्षत्रे दिति दैवत्ते स्वच्छ संस्थेषु पंचसु ग्रहेषु कर्कटे लग्ने वाक्पता बिन्दुना सह प्रोद्यमाने जगन्नाथं सर्वलोक नमस्कृतं कौशल्या जनयद रामम दिव्य लक्षण संयुतम भनेको छ। यसको मिनिङ हुन्छ यज्ञ समाप्त गरेको 6 वटा ऋतु यानी कि 12 महिना बितेपछि चैतको महिनामा शुक्ल पक्ष नवमी तिथि पुनर्वसु नक्षत्र तथा कर्क लग्नमा कौशल्या देवीले श्री रामचन्द्र भगवानलाई जन्म दिनुभयो। अब हाम्रा ज्योतिषहरूले यो समयलाई गणित गरून्, हिसाब गरून् र कहिलेको समय हो भन्ने कुरो पत्ता लगाउन्, भगवान श्रीराम कहिले जन्मिनु भएको थियो प्रष्ट हुन्छ। र यसै गरी रामायण काल्पनिक हो भन्ने जुन तर्क छ ती तर्क गर्ने महानुभावहरूलाई राम सेतु सम्झिन म अनुरोध गर्दछु। र समुद्रको किनारमा भगवान श्रीरामले जुन शिवलिङ्ग स्थापित गर्नुभएको थियो त्यो सम्झिन म अनुरोध गर्दछु। किनभने वाल्मीकि रामायणमै जब लङ्का विजयपछि भगवान श्रीराम सीताजीलाई लिएर अयोध्या फर्किँदै हुनुहुन्थ्यो त्यतिखेर विमानबाट उहाँले त्यो स्थान देखाउनु भएको छ र महादेवजीको कृपाले गर्दाखेरि मैले चाहिँ यो युद्ध जित्न सहज भयो भनेर भन्नुभएको छ। त्यसैगरी श्रीलङ्का आफैले पनि अहिले धेरै ठाउँहरू पत्ता लगाएको छ जहाँनिर अशोक वाटिका पत्ता लगाएको छ, रावणले आफ्ना विमानहरू राखेको ठाउँहरू पत्ता लगाएको छ। त्यसैगरी धेरै अन्य पनि छन्, ती हामीले युट्युबमा पनि हेर्न सक्दछौँ। यी कुराहरूले के प्रमाणित गर्दछ त भने रामायण काल्पनिक होइन वास्तविक हो भन्ने कुरो प्रमाणित गर्दछ। अनि अर्को अन्तिम महत्त्वपूर्ण कुरो छ कि एक दिनमै अयोध्यादेखि जनकपुर आउन सम्भव छ कि छैन भन्ने प्रश्न यो सबसे बेतुकको र हावादारी प्रश्न। यो रामायणमा कहीँ पनि लेखिएको छैन एक दिनमै अयोध्याबाट जनकपुर पुगियो भनेर। जुन अहिलेको हामी ठोरीको अयोध्या देखाउँदैछौँ त्यहाँबाट जनकपुर पुग्ने एक दिनमा पुग्न सम्भव छ, त्यसकारणले ठोरीको अयोध्या असली अयोध्या भन्दैछन्। तर अयोध्यादेखि जनकपुर एक दिनमा को पुग्यो र कहाँ लेखा छ त एक दिनमा पुग्यो भन्ने सन्दर्भ केलाउँदाखेरि कहीँ पनि लेखा छैन। जस्तो उत्तरकाण्डको उदाहरण दिइएको छ। उत्तरकाण्ड तपाईहरुले प्रष्ट हेर्नु होला। उत्तरकाण्डमा चाहिँ उत्तरकाण्ड 46वां सर्गमा हेर्नुभयो भने त्यसको चाहिँ 2 नम्बर 3 नम्बर श्लोक अनि त्यसैगरी 12 नम्बर श्लोकतिर तपाईं जानुभयो भने त्यहाँ लक्ष्मणजीले सारथीलाई के भन्नुभएको छ भने एउटा उत्तम रथ तयार पार जसमा चाहिँ शीघ्रगामी घोडाहरूलाई जोत भनेको छ। यानी कि शीघ्रगामी भनेको छिटो छिटो दौड्ने घोडाहरू भनेको। त्यसैगरी त्यो तेज घोडाहरूलाई चाहिँ रथमा बाँधेर तेज घोडाहरू भएको रथमा उनीहरू वनतिर हिँडेका छन् सीताजीलाई छोड्न भनेर। र पहिलो साँझ उनीहरूले गोमती नदीको तटमा बिताए। हेर्नुस् अयोध्याबाट बिहान निस्के शीघ्रगामी रथमा चढेर अनि पहिलो साँझ उनीहरू गोमतीको तटमा बिताउँछन्। दोस्रो दिन दिउँसो गंगा नदीको तटमा सीताजीलाई लक्ष्मणजीले पुर्याउँछन्। भनेपछि 1.5 दिनको यात्रा गरेर बल्ल उहाँलाई चाहिँ वनमा छोडिएको छ। त्यही भएर यो एक दिन भन्ने कुरो आधा दिन भन्ने कुरो गएर फर्किने कुरो भन्ने कुरो नै मूर्खताको कुरो हो। सीताजीलाई छोड्न जाँदाखेरि पनि 1.5 दिन खर्च गर्नुभएको छ लक्ष्मणजीले र साँझ पख फर्किनु भएको छ। किनभने त्यहाँ वियोग भएको छ, नदी पार गराउने कुरा छन्, अनेक कुरा छन्। त्यसले गर्दा दोस्रो दिनको साँझ उहाँ अयोध्या फर्किनु भयो भन्ने कुरो प्रष्ट हुन्छ भने अब भगवान श्रीरामको बिहे हुँदाखेरि जुन अयोध्या गएको कुरो छ त्यो बारेमा रामायणमै प्रष्ट के लेखिदिएको छ त भन्दा बालकाण्ड हेर्नु होला तपाईहरुले। बालकाण्ड 69औं सर्ग श्लोक 6 र 7 हेर्नुभयो भने त्यहाँ के लेखिएको छ त भने दशरथ ऋषिमुनिहरू र उहाँको सेना रथमा चढेर, सेना त घोडा चढ्छ, दशरथ र ऋषिमुनिहरू चाहिँ रथमा चढे र 4 दिनको यात्रा तय गरेर जनकपुर पुगे भनेको छ। भगवान श्रीराम कहिले चाहिँ जनकपुर पुग्नुभयो त भन्ने सन्दर्भमा जब विश्वामित्र ऋषिले उहाँलाई मारीच र सुबाहुबाट आफ्नो यज्ञ जोगाउनुको लागि भनेर सिद्धाश्रम लिएर जानुभयो, त्यो सिद्धाश्रममा पुग्न 3 दिन लाग्यो। सिद्धाश्रममा उनीहरू 7 दिन बसे, यज्ञ सम्पन्न गरे, सुबाहुलाई मारे, मारीचलाई भगाए। त्यसपछि त्यहाँबाट 4 दिन हिँडेर बल्ल मिथिला पुगेका छन्। एक दिनमा अयोध्याबाट जनकपुर आउन सकिन्छ कि सकिँदैन भन्ने जुन तर्क अगाडि सारिएको छ रामायण अनुसार त्यो तर्क त बेतुकको छँदै छैन। रामायण भित्र एक दिनमा को कहाँ पुग्यो भनेर कहीं लेख्या पनि छैन।
अब अयोध्यादेखि जनकपुरसम्म आएर विवाह गर्न सम्भव छ कि छैन? 500 किलोमिटर टाढा भने भगवान श्रीरामका पिता दशरथले कैकेय देशकी छोरी कैकेयीसँग विवाह गर्नुभएको छ। कैकेय त झन् 500 किलोमिटर होइन 1000 किलोमिटर टाढा छ। बाउले 1000 किलोमिटर टाढाको केटी बिहे गर्न मिल्ने, छोराले 500 किलोमिटर पूर्व उत्तर आएर बिहे गर्ने मिल्दैन भन्ने यो तर्क झन् बेतुकको हास्यास्पद तर्क देखिन्छ। हाम्रा पुराण साहित्यमा, हाम्रा महाकाव्यका कथाहरूमा 500 1000 किलोमिटर होइन 10,000 20,000 किलोमिटर टाढाका देशहरूसँग पनि साइनो गाँसेका कुराहरू लेखिएका छन्। त्यस कारणले ठोरीको अयोध्या असली अयोध्या हो भन्ने कुरो नै हावा कुरो छ। हेर्नुहोस्, त्यहाँ जति पनि प्रमाण जुटाइएका छन् ती सबै झुटा प्रमाणहरू ल्याइएका छन्, कुनैमा दम छैन। त्यहाँ हनुमानले उचालेको पहाड पनि यही छ भन्दैछन्। हनुमानले उचालेको पहाड अयोध्यामा होइन मित्रहरू, श्रीलङ्कामा भेटिन्छ, किनभने लडाइँ श्रीलङ्कामा भएको हो। त्यही भएर रामायणका घटनासँग जुझ्ने गरी तथ्यहरू सङ्कलन गर्न पर्यो र रामायणमा जुन घटनाहरू विवरण उल्लेख गरिएको छ त्यो ठाउँमा त्यो कुरा छ कि छैन भन्ने कुरो खोज्न पर्यो। जबरजस्ती रूपले हामीले कसैलाई पनि मेरो हो भन्न मिल्दैन। हामीसँग भएको पशुपतिनाथ जहाँ करोडौँ रुपियाँ हामीले आम्दानी गर्दैछौँ त्यसको हामीले संरक्षण गर्न सकेका छैनौँ। त्यो पशुपतिनाथको बिजोग अवस्था छ, विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र बनेको छ, तर त्यो न धार्मिक हिसाबले त्यो सुन्दर बनाएर राखेको छ, त्यसको चाहिँ संरक्षण गर्न सकिएको छ, न पर्यटकीय हिसाबले त्यसलाई चाहिँ व्यवस्थित गरेर संरक्षण गरेर व्यवस्थापन गर्न सकिएको छ। आफैसँग भएको सम्पत्ति आफैसँग भएको धार्मिक तीर्थस्थलको संरक्षण गर्न नसक्ने तपाईँ हामी जस्ता मान्छेले अर्काको सम्पत्तिमाथि आँखा लगाएर त्यो मेरै हो भनेर जिद्दी गरेर यहाँ राष्ट्रवादी भइँदैन, यहाँ नेपाली भइँदैन। यो कुरो सबसे पहिला बुझौँ। दोस्रो कुरा, जुन वाल्मीकि आश्रम र माता सीताजीको चाहिँ प्रमाणहरू फेला परेका छन्, लव र कुशले घोडा बाँधेको जुन युपहरू फेला परेको छ, ती सबै अहिले पनि पत्करले ढाकिएको अवस्थामा छन्, झारपातभित्र छोपिएको अवस्थामा छन्। त्यसको संरक्षण गर्ने दायित्व कसको? अहिले वाल्मीकि आश्रम जान पर्यो भने इन्डियाको बाटो हुँदै 5-7 किलोमिटर यात्रा गरेर बल्ल पुगिन्छ। पहिला आफूसँग भएको सम्पत्तिको जगेर्ना गरौँ, त्यसलाई धार्मिक हिसाबले विकास गरौँ, त्यसको संरक्षण गरौँ, सम्वर्धन गरौँ, प्रचार गरौँ, आफ्नै जमिनबाट त्यहाँ पुग्न सक्ने अवस्था निर्माण गरौँ। त्यसपछि अयोध्या ठोरीमा असली अयोध्या हो कि उत्तर प्रदेशमा असली अयोध्या हो भन्नेतिर जाउँला। हाम्रो त पारा के भयो भने आफूसँग भएको सम्पत्तिको संरक्षण गर्न नसक्ने हैन, आफूसँग भएका चिजहरूको सम्वर्धन गरेर प्रचार प्रसार गरेर त्यसबाट चाहिँ आर्थिक समृद्धि कसरी हासिल गर्ने भन्ने विषयमा सोच्नै नसक्ने, अनि बेतुकका कुरा गर्दै हावादारी कुरा गर्दै मिडियामा चर्का कुरा गरिदियो, म जस्तो राष्ट्रवादी कोही छैन भनिदियो र हेर्ने मान्छे पनि ती चर्का कुराको पछाडि लागेर ताली पिट्ने भए। त्यो कारणले गर्दा हामी अत्यधिक मात्रामा दुःख पाउन थालेका छौँ। प्रधानमन्त्रीजीको अभिव्यक्तिको कारणले बनारसमा एकजना नेपालीले दुःख पाएको छ। भोलि हाम्रा यहाँका महाविद्वानहरूका चर्का कुराले गर्दा अरू कति नेपालीहरूले दुःख पाउने हुन् हामीलाई थाहा छैन। त्यही कारणले प्रधानमन्त्री यो देशको मात्रै होइन विश्वभरि छरिएका नेपालीहरूका हुन्, विद्वानहरू यो देशका मात्रै होइनन् विश्वभरि छरिएका नेपालीहरूका हुन्। त्यही भएर विश्वभरि छरिएका नेपालीहरूको आत्मसम्मानलाई ध्यानमा राखेर जे कुरा पनि बोल्नु होला। तपाईले बोलेका कुराले देशभित्रको होइन देश बाहिरको नेपालीले पनि गर्व गर्न सकोस् भन्ने अनुरोध गर्न चाहन्छु।